पाँचौं दिनको देखाना आरम्भ हुन गइरहेछ र योगीहरू स्वच्छन्द एरियापट लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। र आज ध्यान शिविर पनि 5 दिन भइसक्यो भन्दाखेरि योगीहरू जो सुरु दिन सुनाएको नियमहरू बिर्सिनु भएको छ कि छैन? बिर्सिनु भयो कि भएन? नबिर्सेको मात्रै भन्नु है, आवाज मधुरो भयो। बिर्सिनु भएको छ कि छैन? पालन भइरहेछ। योगीहरू ध्यान भावना आचरण गर्ने व्यक्तिमा प्रथम नियम पालन सर्वप्रथम जरुरी छ। नियमले तपाईँ हाम्रो लौकिक होस् या लोकोत्तर होस्, प्रथम जग बसाल्नु छ भने नियम पालन गर्नुपर्छ। नियम या विनय या अनुशासन र सही प्रकारले आफू नियमित रूपमा आचरण गरिएको छ भने, नियमित रूपमा आचरण गरे अनुसारले आफ्नो लक्ष्यमा पुग्न सकिन्छ। गणमोत्कर्यान ब्राह्मणले भगवानलाई सोध्नुभएको थियो, भगवान हाम्रो परम्परा ज्योतिषे परम्परा हो। के परम्परा रे? ज्योतिषे परम्परा। ज्योतिष हेर्ने र ज्योतिष अनुसारले पात्रोहरू बनाउने, नक्षत्र गणित गर्ने हाम्रो यस प्रकारको काम हो। ज्योतिष कोर्नको लागि त्यसको नियममा अलिकति कमजोर भयो भने सबै गल्ती हुन जान्छ। नियममा कमी कमजोर हुने बित्तिकै गल्ती हुन जान्छ। त्यसो हुँदा नियम अलिकति पनि हाम्रो कमी कमजोर हुन दिन हुँदैन। गणित गर्दाखेरि एक ठाउँमा गल्ती भयो भने अब त्यहाँबाट उता लागे जति गणित सम्पूर्ण गल्ती हुन्छ। गणित भनेको बुझ्नुहुन्छ? धेरैको आवाज आएन, बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? के हो? म्यामाले भन्ने भने तिन्छा के हो? नेपालीले यहाँ स्कुलले चाहिँ आमाहरू पनि हुनुहुन्छ र यसलाई दोहोऱ्याएर सोधेको। हिन्दीबाट चाहिँ हिसाब, हिन्दीबाट चाहिँ के हो? हिसाब। हिसाब गर्नु, गणित गर्नु। गणित गर्दाखेरि एउटा एक ठाउँ गल्ती भयो भन्ने बित्तिकै त्यहाँबाट उता लागे जति सबै गल्ती हुन्छ। र त्यस प्रकारको नियमित रूपमा जानुपर्छ। तपाईको शासनमा पनि अहिले भिक्षुहरू धेरै हुनुहुन्छ, अनि तपाईको आचरणमा पनि नियमित रूप छ कि छैन भगवानलाई सोधेका हुन्। भगवानले नियम बेगर त केही पनि हुँदैन। केही काम पनि नियमित रूपमा नगइकन हुँदैन। लौकिक काम होस् या लोकोत्तर काम होस्। लौकिक काम यिनी लौकिक ज्योतिष इत्यादि गणित पनि नियम चाहिन्छ कि चाहिन्न? चाहिन्छ। र जस्तै अरू काम, व्यापार, धन सम्पत्ति खोजी गर्ने काम पनि नियम चाहिन्छ कि चाहिन्न? कति बजेबाट आरम्भ गर्ने हो, कति बजेसम्म कार्य काम गर्ने हो, कति बजे विश्राम गर्ने नियम हुन्छ कि हुन्न? र लोकोत्तर काममा पनि नियम हुन्छ। र नियम अहिले ध्यान शिविरमा योगीहरू प्रथममा योगीहरूलाई अष्टशील दिएको थियो। अष्टशील योगीहरू पालन छ कि छैन? अष्टशीलको साथसाथै यो चाहिँ अष्टशील उपोषद व्रत भयो, शीलको आधार भयो। अरू योगीहरूले पालन गर्ने नियमहरू
उड्दा बस्दा हिँड्दा खाँदा सुत्दादेखिका नियम छन् कि छैन? र योगीहरू ध्यान भावना आचरण गर्न आउनुभएको हुनाले योगीहरू कतिखेर पनि सती पठान भएकै हुनुपर्छ। यहाँ ध्यानको समय पूरा भयो भने पनि यहाँ बस्नलाई तमहरू पूरा भयो। यदि बाहिर जान इच्छा छ भने जान सक्नुहुन्छ, बाहिर जानुस् भन्ने कुरा त होइन। यदि जाने इच्छा छ भने जान सक्नुहुन्छ, अझै ध्यान गर्ने इच्छा छ भने पनि गर्न सक्नुहुन्छ। र सती पठानको समय पूरा भएको होइन। यहाँबाट जुरुक्क उड्दादेखिबाट उठेदेखिबाट सती पठानमै हुनुपर्छ। एकुन्टा पाइलै पछि सती पठानमा हुनुपर्छ। अगाडि 4 हात मात्रै हेर्नु थियो। मैले पनि अस्ति सुरु दिन पनि भनेको थिएँ, दाहिने बायाँ नहेर्नु, 2 जना सँगै यसरी नजानु, लहरले जानु, 2 जना यसरी हल मिलाएर नजानु भन्नुभयो नि, लहर लाएर सम्यक मिलाएर जानु। अनि हिँड्दाखेरि पनि सती पठानको साथमा पाइला चाल्नु। अनि जस्तै यस्तै लहर लाएर गइएको छ, भित्र पुगेपछि 2 जना यसरी जोडिएर बस्ने होइन। बस्ने, खुचु खुचु गर्ने, गुन्थुन गर्ने त योगीको काम हो होइन नि त। त्यस्ता गुन्थुन त तपाईँ हामी अन्नमतको संसारदेखि गर्दै आएका हौं। कहिले सकिएछ? सके छैन। शिविर भ्याएपछि अझै जति गर्दा पनि हुन्छ, तर यो शिविर भरि चाहिँ त्यो गन्थन नगर्नुहोस्। मौनम, आर्य मौन योगीहरू सबैमा चाहिन्छ। आर्य मौन के हो? आर्य मौन। आर्य मौन भनेको आर्यहरू जस्तो मौनम। आर्यहरू अनावश्यक बोल्नुहुन्न, आवश्यक नभइकन बोल्नुहुन्न। अब बोल्नै पर्यो भने बोलेको बोली आफूलाई उलाई कल्याण हुने मात्रै बोल्नुहुन्छ। अब बोल्दै नबोल्नु, लाटो चाहिँ केही चाहिए पनि ईश्वरा गर्नु भन्ने होइन। अनावश्यक नबोल्नु। यदि आफ्नो शरीरमा झुसिलो चढिराखेको छ, देख्यो छेउबाट, एकैछिन पर्खिनुहोस् त, झुसुलेरी त म टिपिदिन्छु, त्यो त भन्न पर्यो नि। त्यस्तो स्थिति भयो भने बोल्नु। यदि कुनै कसैलाई बाधा पर्ने, खतरा हुने स्थिति भयो भने बोल्नु। तर आफू उसँग बोल्दा परकालाई, अरूलाई कसैलाई बाधा नपर्ने गरी। नभए सकेसम्म चाहिँ अरू कुनै विषयले पनि नबोल्नु। कस्तो भयो नि, खुट्टा दुखे मेरा त, आज त यस्तो भयो। त्यो खुट्टा दुखे भनेर केही फाइदा छ? अब कसैका सबैका दुख्छ नि, सबै त बस्नुभएको छ होइन? सबैको शरीर एकै होइन त। मलाई यहाँ चिमर्द दुख्छ, तमहरूलाई दुख्छ कि दुख्दैन होला? सबै एकै हो। आफूलाई दुखे चाहिँ अरूलाई पनि अब भनेर के फाइदा होइन? अहिले त झन् अब त्यो काम न विकामका त्यस्ता खाले कुरा चाहिँ नगर्नु। त्यो कल्याणकारी कुरा होइन हो त, तिनी कल्याणकारी कुरा होइन। र विशेष योगीहरू आफू बसेको ठाउँमा पनि सकेसम्म एक आपसमा हेराहेर पनि नहोस्। हेरियो भने देखिन्छ, अनि यसो हाँस्न पुगिन्छ। देखियो भने मुसुक्क हाँस्दियो। हेर्नुहोस् है, त्यो मुसुक्क हाँसेपछि केही भन्न इच्छा छ कि केही बोल्न इच्छा छ कि भन्ने जस्तो फेरि यहाँ खुलदुल चल्थ्यो। अनि यहाँ खुलदुल चल्ने बित्तिकै समाधि छ त? समाधि छैन। हामीले काँचो दाउरोलाई जबरजस्ती आगोमा तताएर जलाएर त्यसलाई खरानी बनाउने छ, एकता काँचो। अनि आगोमा ततायो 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 ततायो, अब सुक्ने बेला भयो भन्ने बेलामा ओज्याएर पानीमा चोबो। फेरि पानीमा ढडिया, अनि फेरि एकछिनमा आएर आगोमा ततायो, अनि ओज्याएर पानीमा ढडिया।
खरानी बनाउन अब सकिएला सकिन्न। 1 घण्टा योग गरेर ध्यान गर्नुभयो ठिक्क समाधि राम्रो हुनलाई नजिक भएको बेलामा जुरुक्क उठ्नुभयो, दाहिना बायाँ हेरेर भएको रित्ताउनु भयो, फेरि आउँदाखेरि फेरि सुरुबाट अनि समाधि राम्रो हुने बेलामा जुरुक्क उठ्नुभयो, जुरुक्क उठेर बाहिर फेर जानुभयो, यताउता बोल्नुभयो, हेर्नुभयो, समाधि रित्ताउनु भयो अनि फेरि सुरुबाट। त्यसरी पार लाग्न सक्छ त? त्यसो हुँदा उड्दाखेरि पनि सतीपठान सँगै, हिँड्दाखेरि पनि सतीपठान सँगै, आँखा पनि अब बाटो मात्रै हेर्नु हिँड्दाखेरि, अरू दाहिने बायाँ नहेर्नु। र यस प्रकारको सतीपठान भइदियो भने तपाईहरुलाई पनि 10 दिन समय बहुत हो, धेरै कल्याण हुन्छ। नवा डाका पछि लागिरहेछन् मार्नलाई, पछि लागेका छन् कि छैनन्? अनि अब यहाँ ध्यानको समय पूरा भयो भन्दाखेरि कोही उठेर बाहिर जानुहुन्छ, कसैले अझै ध्यान बस्दै हुनुहुन्छ। कोशिश गर्ने व्यक्ति, वीर्य राम्रो भएका व्यक्ति वीर्य अनुसारको कोशिश भइरहेको हुन्छ। अब कसैको अब वीर्य तेजिलो हुन्छ, समय पूरा भयो भने पनि बसिराख्नुहुन्छ अझै। अनि त्यो 1 घण्टाबाट बढ्ता बस्दै जानुभएको छ, समाधि अब कतिको भएको छ ध्यान बस्नेलाई आफै थाहा भइरहेको हुन्छ। त्यो अवस्थामा बाहिर जाने इच्छा भएका व्यक्ति हिँड्दाखेरि ती ध्यान बस्नेलाई अलिकति पनि बाधा नपर्ने गरी हिँड्नुपर्छ। अब यहाँ सबै काट बिछाएको हुँदा काटाकुटुक गर्छ, अलिकति मोटो शरीर भएका व्यक्ति हिँड्दाखेरि काटाकुटुक हुन्छ कि हुन्न? हुन्छ नि। र हिँड्दाखेरि उसलाई बाधा नहुने गरी बिस्तारै निस्किनु। आफ्नो पनि सतीपठान होस्, सतीपठानमा बसिरहेकालाई पनि बाधा नहोस्, आफ्नो कारणले अरूको समाधिमा कुनै आपत्ति नहोस्। अनि यता ध्यान बसिरहेका छन्, अनि छेउमा त्यही बसेर छेउछेउमा खसाखुसो गरियो भने त्यो समाधिमा भएको व्यक्तिको कान बहुतै तेजिला हुन्छन्। एकान्त अवस्थामा कान टाठा भएका हुन्छन्। अब अहिले धर्म देशनाको अवस्थामा तपाईले यो घडीको आवाज सुन्नुहुन्न होला। ध्यान बसेको बेला त घडी ठ्याक ठ्याक गरेको भने टाठै सुनिन्छ कि सुनिन्न? त्यो एकान्त भएको बेलामा घडीको अलिकति छसक्क आवाज पनि टाठै सुनिन्छ। भने आफू खसाखुसो गरिएछौ भने पनि ध्यान बसिरहेकाले सुन्छन्। अब पृथक जनको मन हो, सानो कुराले तान्दिन्छ। खसाखुसो गर्दाखेरि अब सुन्यो, सुन्ने बित्तिकै यहाँ मनमा खुलदुल चल्यो, को होला यहाँ छेउमा खसाखुसो गर्ने, बरु उठेर जानु नि। यता अब दो मनस उत्पत्ति भयो आफ्नो कारणले। यता दो मनस हुने बित्तिकै यता समाधि अन्तराय भयो कि भएन? समाधि धर्म अन्तराय भयो, धर्म अन्तराय गर्दा त्यो खसाखुसुकले यहाँ आएर बाधा भयो ध्यान बस्ने व्यक्तिलाई। हुन त त्यो खसाखुसुक मात्रै उपेक्षा राख्दैदेखि अलि अथवा हुन्थ्यो, तर पृथक जनलाई उपेक्षा राख्न गाह्रो पर्छ। को होला छेउमा खसाखुसुक, कि त उठेर जानु नि, म ध्यान बसिरहेको बेलामा गए पनि त हुन्थ्यो। मनमा त्यस्तो हुन्छ कि हुन्न होला? आफू बुझकारी हुन पर्यो। आफ्नो कारणले कसैको समाधिमा बाधा नहोस्। बुझ्नुभयो नि? आफू अरूको समाधिमा बाधा हुनेमा कारण बन्यो भने धर्म अन्तराय हुन्छ, ढमान्ड्रे हुन्छ। बुझ्नुभयो नि? हो त्यसो हुँदा जुन समाधि राम्रो भएर आचरण गर्दैछन् भने आफूबाट बाधा नहोस्। अनि यहाँ भित्र पनि ध्यान बस्ने व्यक्ति बसिरहेका छन् भने यहाँ भित्र संक्रमण नगरिदिनु होला। संक्रमण गरेको हिनाइको आवाजले खटाकुटुक भयो भने पनि बाधा हुन्छ। बोधिसत्व
जब गयामा बोधि वृक्ष मुनि अधिष्ठान गरेर बस्नुभयो, जबसम्म मैले ज्ञान प्राप्त गर्दिन तबसम्म म यो पलङ्क बिगार्दिन, यही एउटै क्रियापथले म आचरण गर्छु भनेर अधिष्ठान गर्नुभयो। जब अधिष्ठान गरिसक्दा देवताहरू इन्द्र आए, चतुर महाराजीका देवताहरूलाई खटाए। त्यहाँ हुँदी छास्रक छुस्रुक हुने आवाज दिने किरा फट्याङ्ग्रा लोथ्रके के छन्, भाले मङ्ग्रो सर्प इत्यादि नजिकमा चरा चुरुङ्गेदेखिबाट केही पनि नआउन्, सबलाई हटाइदेऊ। देवताहरूले त्यसरी सुरक्षा दिएका थिए। जब त्यो किरा फट्याङ्ग्रा इत्यादि त्यहाँनिर नजिकमा छात्रा छुस्रुक हुने आवाज आउने चिजहरू सबै हटाइदिन आउँछन् देवताहरू। देवताहरू ब्रह्माहरू छत्र लिएर शीतल दिन, अनि ती सबै हटाएर उहाँको समाधिमा बाधा हुने केही पनि नआओस्। किरा फट्याङ्ग्रा हटाइदिन त देवताले सक्छन् कि सक्दैनन्? जब मारदेव आएपछि त देवताहरू पनि अब मारदेव आयो है भनेपछि देवताहरू पनि यो मारदेव त बहुत खतरनाक छ। त्यो मारदेव भन्दा शक्तिशाली पनि छन् नि, छन् त त्यहाँ मारदेव भन्दा शक्तिशाली पनि छन्, ब्रह्माजीहरू पनि छन् नि त्यहाँ। तर मारदेव भन्दा शक्तिशाली भए तापनि ऊ झगडा गर्छ भने ऊ सँगसँगै झगडा गर्न विद्वानलाई शोभा दिन्छ। ऊ त मूर्खपनाले आएर पाखुरा सुर्केको छ, आफू पनि पाखुरा सुर्केर गयो भने के हो यो आफू? त्यसमा त विद्वानहरू तर्के भने पनि उसको डरले होइन, आफ्नो इज्जतको धक्का पनि लाग्छ नि त। इज्जतको के हुन्छ? इज्जतको धक्का हुन्छ नि त। यसो कुकुर भुकिरहेछ, आफू पनि त्यो कुकुरलाई गाली गरे किन भुकेको भन्दा बेसरी कराउँछ, ऊ पनि भुक्न छोड्दैन, आफू पनि कराउन छोडिएन भने कस्तो सुनिन्छ होला? बाहिरबाट यस्तो ज्ञानले विचार सुनिहेर्नुहोस् त, ऊ त कुकुर भयो नि, ऊ त के भयो? आफूपट्टि चाहिँ नफर्काम। त्यति बेसी बुझ्नुभयो नि त मोरले। र देवताहरू तर्के। जब महादेव फर्केर गयो, परबाट हेरेका छन्, महादेव गयो है भनेपछि फेरि आए देवताहरू सबै उहाँको समाधिमा कुनै बाधा नहुनको लागि सुरक्षामा आएर बसे। त्यसो हुँदा आफ्नो कारणले कसैको समाधिलाई बाधा नहुने गरी बस्नु। यहाँबाट आफ्नो ठाउँमा जाँदाखेरि पनि हिँड्दाखेरि पनि राम्रो योगीको हिँडाइले नै हिँड्नुपर्छ। केही चिज हराएर खोज्न हिँड्ने जस्तो पनि नगर्नु होला। योगीको अनुसारले हिँड्नुभयो भने आफ्नै ठाउँमा यसो बिस्तारमा ढल्केर श्वास प्रश्वासलाई मनन गर्दै माटे गर्दै विश्राम गरेका छन् भने तापनि तिनको समाधि बिस्तारैमा पनि हुन सक्छ नि त। तिठन चरण निसिन्नु सयानो, यिनी 4 प्रकारले आचरण गर्न सकिन्छ। उम्मेर आचरण गर्दा पनि हुन्छ, चक्रमण गर्दै आचरण गर्दा पनि हुन्छ, बसेर आचरण गर्दा पनि हुन्छ, सुतेर आचरण गर्दा पनि हुन्छ। अब बिस्तारमा सुतेको बेला पनि समाधि मनलाई एकाग्र बनाउनु त हो, मनलाई जताभावी नछोडिदिनु हो। र यसरी आचरण गर्ने व्यक्ति आफ्नो असाउमा पुग्दाखेरि पनि आफ्नो टाढमा पनि अरू छेउछाउकालाई बाधा नपर्ने गरी आफू पनि सती पठानमा रहेर बस्यो भने धेरै राम्रो हुन्छ। अनि बाधा पर्नु भन्ने कुरा जो सती पठानमा कतिखेर पनि सती पठानमा बसेको छ, हिँड्दा सती पठानमा हिँड्छ, बस्दा सती पठानमा, सती पठानमै भएकोले त्यो सती पठान एउटा गर्नाले सबै नियम आफै पालन हुन्छ। जसको चाहिँ सती पठानतिर ध्यान छैन उसको चाहिँ भङ्ग भइराख्ने हो नि त। बुझ्नुभयो नि? आज कति दिन भइसक्यो? 5 दिन हो कि 5 दिन हो?
त्यो पनि बुझिराख्नुपर्छ। पान दिनुभन्दा पान नै दिने हो कि जस्तो खाले पनि हुन जान्छ कि भन्ने नि त। 5 हो र हुन त दुईटै अर्थ त आउँछ। पान दिनु भने पनि यता पञ्चको न्य बाट त्यसलाई नकार भएर पान पनि भइदिन्छ। र तपाईँ हामी यतिखेर भाग्नु परेको छौं। यतिखेर के गर्नु परेछ? हामीलाई वधका पञ्चवधका पछि लागिरहेका छन्। पञ्चवधका भनेको के हो? मार। वधका भनेको के हो? वधका भनेको हामीले वध गरेको, मारेको, वध गरेको। वधका हाम्रै भाषा जस्तै नै हो। वधका पञ्चवधका 5 मार। आफूलाई भेटेको ठाउँमा मार्ने भनेर पछि लागेका 5 मार छन्। कति मार छन्? 5 मार। ती 5 मार भने यिनी पञ्चवधको भन्ने अरू होइन। पञ्चान उपादान खण्डानम, यिनी 5 उपादाने खण्ड। यिनी चाहिँ पञ्चमार। यिनी चाहिँ के हुन्? पञ्चमार। र हो यो पञ्चमार पछि लाग्दाखेरि आरक्ष देवताले आएर, हे मनुष्य तिमी यसमै रमाएर नबस, अहिले फेरि तिमीलाई मार्नको लागि उहाँहरू भेटेको ठाउँमा मार्नु भनेर राजाले यिनी 5 मार छोड्दिएका छन्। अब तिमी त्यसबाट जोग्यौ, त्यसमै तानिएर नबस, त्यसबाट पनि भाग। अब ऊ पहिला त 4 सर्प विषालु साँप पछि लागेका थिए, साँपबाट भागेको थियो। गर्दा गर्दै अहिले त साँपको डर मात्रै भएन, यिनी पञ्चमारको पनि डर भयो कि भएन? अनि यो पञ्चमारबाट पनि अब भाग्न पर्यो। अनि यो पञ्चमारबाट कसरी भाग्ने? मार्ने आफूले चिन्ने छैन भने भाग्ने ठाउँ पनि छैन। कता भाग्ने? मार यिनी हुन् भनेर त जान्न पर्यो कि परेन? ती पञ्चमार भन्ने कुरा उपादाने खण्ड 5 प्रकारका। रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। यिनी पञ्च उपादाने खण्ड। हिजो पनि देशानाको लहर यहाँसम्म आइपुगेको थियो। योग्यहरू यो 80 20 उपमा सूत्र सम्झिनु भएको छ नि? देशना गरे जति सम्झिनु भएको छ हैन? कहाँ पुगेछ? यिनी पञ्च उपादाने खण्ड। अनि यो पञ्च यिनी मार 5 वटा बाटो कसरी भाग्ने त? भाग्न भन्दा अगाडि यसलाई चिन्नु पर्यो नि त। मलाई मार्ने यिनी हुन् भनेर जान्न पर्यो नि। पर्यो कि परेन? जान्न पर्यो। अनि यिनको ब्यौरा पनि जान्न पर्यो, यिनको ब्यौरा पनि जान्न पर्यो, यिनको विषय पनि जान्न पर्यो, यिनको बारेमा यथार्थ जानेको हुन पर्यो, बल्ल जोगिन भाग्न सकिन्छ। यिनको बारेमा यथार्थ जानिएन भने एउटा भागो अर्काले भेटिहाल्छ, त्यसबाट भागो अर्काले भेटिहाल्छ। यिनी सबै मार हुन्, यिनी सबै के हुन्? यिनी सबै मार हुन्, भेटिहाल्छ। अनि अब यसलाई चाहिँ कसरी जान्ने त भन्दा योगीहरू मैले हिजो तमोला रूपखण्डको बारेमा अलिकति मसिनी आएर त भने, एउटा बाख्रो काट्दाखेरिबाट उपमा दिएर भनेको सम्झिनु भयो? सबै त्यो धुलो बनाइदिँदाखेरि त बाख्रोको आकार कहीँ छ? छैन। आखिर त्यसमा त पृथ्वी, आप, तेज, वायु मात्रै छ। अझ अलिकति फिजाएर हेर्ने भने वर्ण, गन्ध, रस, ओज, अष्टकलाप, महाभूत चावडा भन्नुभयो नि। कलापबाट भन्ने भने अष्टकलाप। र अहिले यही शरीर पनि, यही शरीर एकछिन मनलाई हटाइदिने बित्तिकै यो रूप त अब रूपले त केही जान्दछ त? रूपले केही जान्दैन। रूपले थाहा पाउँछ? पाउँदैन। रूपले दुःख सुखको अनुभूति गर्छ? रूपले केही गराउन सक्छ?
सक्दैन। रूपले कुनै चीज जान्न पनि सक्दैन। रूपको काम त सिर्फ के भएको छ भन्दा यसको काममा यहाँ सबै विरोधी विरोधी जम्मा भएका छन्। एउटो र एउटो नमिल्दा मात्रै छन्। यहाँ भित्र झगडा परिरहेको छ। यहाँ भित्र के भइरहेछ? झगडा परिरहेछ। यही अहिले मैले तमोलाई देशना गर्दैछु। देशना गर्दा गर्दै यहाँ झगडा परिरहेछ। यहाँ अहिले के को झगडा भन्दा वायुको। वायु ओभर भइरहेको छ। तर त्यसलाई एकछिन उपेक्षा राखेर देशना गर्दैछु। हो त्यस्तै जस्तो यहाँ झगडा त हरदम छ कि छैन? अब जस्तै पृथ्वी भन्ने बित्तिकै पृथ्वी सारो पृथ्वी हुन्छ, नरम पृथ्वी हुन्छ, गिलो पृथ्वी हुन्छ। हेर्नुहोस् है, सारो गिलो कडा नरम पृथ्वी, खस्रो पृथ्वी, नरम पृथ्वी, अनि भारी पृथ्वी हुन्छ, हल्का पृथ्वी हुन्छ। अब भारी र हल्काको मिलाप छैन, छ त? भारी र हल्काको मिलमिलाप छ त? मिलमिलाप छैन। हल्का माथि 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 उडे जस्तो हुन्छ। हल्का पृथ्वी आगो बाल्नु जस्तो धुवाँ कहाँ जान्छ? हल्का पृथ्वी। त्यो धुवाँभित्र मोसो छ कि छैन? कि धुवाँ उनीहरूले पछि आएर मोसो बसेको हो? त्यो मोसो छ कि छैन धुवाँभित्र? त्यो अरू हो कि पृथ्वी हो? त्यसलाई घुचाडेको चाहिँ वायुले, घुचाडेको चाहिँ वायुले। त्यसका चाहिँ कलासीहरू, अणु परमाणु मसिना कलासी जस्तो धुलोहरूलाई त्यसलाई एकट्ठा गर्दै जाने चाहिँ आप हो। जम्नी बग्नी आप हो। के हो? त्यसमा हुने चिसो तातो स्वभाव तेज हो। हुन त त्यस एउटो धुवा भन्ने बित्तिकै धातु चावडै छन्। कतिवटा छन्? चावडै छन्। तर त्यसमा हल्का पृथ्वी भएको हुँदाखेरि माथि उचालियो। बुझ्नुभयो नि? भारी पृथ्वी तल हुन्छ, हल्का पृथ्वी उचालिन्छ। ध्यान बस्दा बस्दै योगीहरूमा भारी पृथ्वी धातु ओभर भएर आयो भने थिचे भारी भारी ठुलो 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 भए जस्तो अनुभव हुन्छ। हल्का पृथ्वी ओभर भएर आएको समयमा हो भने पृथ्वी हल्का भएको बेलामा कहीँ दुखेकै छैन, शरीरै छैन कि भुइँमा पनि छैन कि भुइँदेखि माथि नै उचालिएछु कि जस्तो हुन्छ। भन्दा हल्का र भारीको मिलमिलापै छैन। पृथ्वी भित्रै मिलाप छैन। आप बग्नी जम्नी। अहिले यहाँ जमेको यो अरू हो कि आप हो? खनाउ त बग्छ कि बग्दैन? बगेको पनि के हो? आप। त्यो बग्नलाई केले घुचाडेको छ? वायुले। केले घुचाडेको? यहाँ भारी छ कि छैन? के हुनाले भारी भएको? पृथ्वी हुनाले। के हुनाले? पानी हुनाले भारी भएको कि पृथ्वी हुनाले? पानी भारी हुन्न नि। जति पानी तपाईँ हामीले ठुलै बाल्टीमा ठुलै डब्बामा पानी भरे तापनि उचाल्दा भारी जति चाहिँ पृथ्वी हो। भारी जति चाहिँ के हो? भारी हल्का स्वभाव पृथ्वी। भन्दा आप बग्नी र जम्नीको पनि मिलाप छैन। तेज, चिसो तातो दुईटै तेज हुन्। तेजको काम जलाउने हो नि त। जलाउने, छिप्पिने बनाउने, जीर्ण बनाउने, पलिलोलाई छिप्पिने बनाउने तेज। अहिले योगीहरू छाम्नुहोस् त शरीरमा तातो छ कि छैन? त्यो तेज हो। तेजको आगो लागिरहेको छ यहाँ, त्यसले जलाइरहेको छ। एक दिन भन्दा एक दिन शरीर जीर्ण हुँदैछ। एक दिन भन्दा एक दिन के हुँदैछ? जरा भनेको कपाल फुलेर गाला चाउरी पर यस्तो लौरो टेक्दै हिँड्ने काला भनेको होइन नि। यो तेज अरू हो कि जरा हो? जरा भने तेज हो।
उहाँहरूलाई त जराले सताउने भन्दाखेरि त आफूसँग त जरा नै छैन कि चाहिँ नि। कोही कोहीले भन्छ नि उहाँहरू त अब जरामा पुगिसक्नु भयो भनेपछि मलाई त जराले छोएकै छैन जस्तो। जन्मेकै दिनदेखि जरा छ कि छैन? जरा तेज, चिसो पनि तेज, तातो पनि तेज। तातोले पनि जलाउँछ, चिसोले पनि, तातो आगोले पनि जलाउँछ, तुसारोले पनि जलाउँछ। र अनि चिसो र तातोको मिलाप छ? मिलाप छैन। वायु अडाउने वायु छ, घुचाड्ने वायु छ। अडाउने वायु छ, घुचाड्ने वायु छ। अहिले यो यसलाई अडाएको केले हो? वायुले। केले अडाएको हो? वायुले। वायुले बस्दाखेरि ठक्क अडाएको वायुले। अनि बस्दा बस्दा कोही कोही बेला झडक्क झड्काएको त्यो पनि वायु हो, घुचाड्ने वायु। के वायु हो? भन्दा अडाउने र घुचाड्नेको पनि मिल्ती छ। अनि यिनी चारवटै एकै ठाउँमा सँगै उत्पत्ति सँगै विनाश हुने हुन्। आफ्ना स्वभावहरूको त मिल्ती छैन भने यिनी चारवटा सँगै बस्दाखेरि मिलिमिलाप छ त? सधैँ झगडा, सधैँ होइन, जतिखेर पनि झगडा। सधैँ भन्दा दिनको एक दुई पाली हो कि जस्तो नसम्झिनु होला, जतिखेर पनि के हो। अनि यिनीहरूको झगडा मच्चेकोले गर्दाखेरि अहिले यहाँ अनुभव के हुन्छ भन्दा कता दुख्ने, कता बाउडिने, कता झमझमाउने, सिल्का हान्ने, पोल्ने, चिसो तातो चिलाउने। हेर्नुहोस् है, घरि यसो गर्नु परेछ, घरि यता के गर्नु परेछ। हामीले यति मात्रै जानियो तर भित्रको झगडा जानिए छैनौँ। किन त्यहाँ अनेक प्रकारको उत्पादन भइरहेको छ भन्दा भित्र झगडा ठुलो चलिरहेको छ। बुझ्नुभयो नि? यहाँ ठुलो झगडा चलिरहेको छ। योगीहरूले त्यो झगडा चलिरहेकालाई जान्नुपर्छ, रूपलाई जान्नको लागि। बुझ्नुभयो नि? यहाँ ठुलो झगडा चलिरहेको छ। पृथ्वी आप तेज वायु हो। त्यो झगडाले गर्दाखेरि नयाँ नयाँ एकनाश उत्पत्ति भइरहेको हुन्छ। जस्तै पानीका फकुन्डा सरी, पानीको यस्तो धारो लगाइदिँदाखेरि बिरिर फकुन्डा उठेसरी यहाँ एकनाश त्यहाँ समस्या भइरहेको छ। हामीले त टाठो भएर आएको मात्रै देखेछ नि यतिकै त। अलिकति चिलाएर अलि धेरै चिलायो भने बल्ल यसले गएर कना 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 भन्छ। अनि कनाउन चेतनाले घुचाडेको हुन्छ। अनि संज्ञाले चाहिँ यहाँ हो है, यहाँ भनेर तोक्दिएको हुन्छ। गर्दाखेरि यहाँ आँखा नभए तापनि गल्ती खान्न नि त। ठिक्क त्यही ठाउँमा कनाइन्छ कि कनाइन्न। र यहाँ हरदमको झगडा चलिरहेको छ। हो यो हरदमको झगडा चलिरहेको चाहिँ रूप। त्यसले केही जान्ने, कुनै अनुभूति गर्ने, कुनै कुरालाई बनाउने त्यसको काम होइन। उसको काम नमिल्दो नमिल्दो स्वभावहरू एकै ठाउँमा जुटेको हुनाले झगडा चलिरहेर नयाँ नयाँ उत्पत्ति विनाश भइराखेको स्वभाव हो। त्यही नयाँ नयाँ उत्पत्ति विनाशले गर्दाखेरि तपाईँ हामी जन्मिँदाखेरिको शरीर त होइन नि। अहिले जन्मिँदाको शरीर छ, त्यतिखेर सानो एउटा हत्केलामा यसो बोक्न हुने शरीर छ त अहिले छैन। अहिले मात्रै नभएको कि त्यतिखेरदेखि हराउँदै गएको हो? यो बाहिरबाट आएर थपेको हो? यो बाहिरबाट आएर थपेको होइन। त्यतिखेरको पनि छ त। दिन प्रतिदिन कर्म चित्त ऋतु आहारले यसको बढ्ने क्रम, यसबाट मासु बढ्ने, के बढ्ने, हाइट बढ्ने कर्म चित्त ऋतु आहारले गराइरहेको छ। यहाँ आफूले गराएको छैन नि। यहाँ बुझ्नुभयो नि? त्यतिखेरको त्यतिखेरै बिग्रिरहेको छ। नयाँ उत्पत्ति भइरहेछ। कलिलो बिग्रिँदैछ, छिप्पिने उत्पत्ति भइरहेको छ। बिग्रिँदैछ, उत्पत्ति भइरहेछ। किन त्यसरी बिग्रेको भने यहाँ झगडा चलिरहेछ नि त। रूपमा झगडा के भएको छ? हो त्यो चलिरहेको झगडा चलेर उत्पत्ति भइराख्ने स्वभाव जति रूपखण्ड, त्यसलाई पहिला जान्नु योगीहरू। त्यो रूपमा हेर्ने भने त्यहाँ त पृथ्वी आप तेज वायुको झगडा चलेर उत्पत्ति विनाश जस्तो मात्रै छ। त्यहाँ कुनै मान्छे जस्तो छैन,
कुनै सत्ता प्राणी जस्तो त्यसभित्र हेर्दा कुनै म भन्ने पनि छैन, मेरो भन्ने चिज पनि छैन। छ त? योगीहरूलाई अलि प्रष्ट पार्नको लागि एउटा उदाहरण हेर्नुहोस्। काय फड्ब ठोक्यो, यो चाहिँ भित्री पनि ठोकिन्छ, बाहिरीबाट पनि ठोकिन्छ नि। भित्री पनि यहाँ फड्ब धातु भनेको पृथ्वी तेज वायु, यहाँ पनि छ कि छैन? त्यो यही भित्रबाट पनि ठोकिन्छ, बाहिरबाट पनि। अहिले यहाँ ठोकियो काय र फड्ब धातु। फड्ब धातु ठोकिने बित्तिकै यहाँ सारो स्वभाव छ, अनि सारो भित्र पनि चिसो पनि छ। बुझ्नुभयो नि? यहाँ गएर त्यो सारो स्वभाव चिसो स्वभाव ठोक्यो, अनि त्यो ठोकिँदाखेरि यहाँबाट अनुभव भयो कि चिसो के भयो? चिसो अघि नै थियो कि अहिले बल्ल भएको? अहिले भर्खर नयाँ हो नि हो कि पहिलेदेखि भएको पुरानो हो त? भर्खर नयाँ हो। अब त्यो छोडिदिने बित्तिकै त्यो चिसो के भयो? फेरि हरायो। चिसो के भयो? नयाँ उत्पत्ति भयो, त्यो विनाश भइगयो। अनि यस्तो ठोकिन्छ, चिलायो। चिलाएको अघि नै हो कि अहिले हो? अहिले हो। त्यसलाई पनि राम्रो ज्ञानले हेरिदिनुहोस् त, हात नलैकिन। त्यो पनि हराइरहेको छ, चिलाभित्रबाट बिग्रिरहेको छ। हो, यो बन्ने बिग्रिने भइरहेको चाहिँ रूप खण्ड। के खण्ड हो? त्यसलाई दुःखले सुखले अनुभूति गरेको वेदना खण्ड। वेदना भनेको अनुभूति गर्ने हो। दुःख भए दुःखले अनुभूति गरेको हुन्छ, सुख भए सञ्च भए सुखले अनुभूति गरेको हुन्छ। दुःख पनि होइन सुख पनि होइन भने उपेक्षाले अनुभूति गरेको हुन्छ। यो वेदनाको चाहिँ अनुभूति मात्रै हो यसको काम चाहिँ, त्यहाँभन्दा बढ्ता छैन। अहिले वेदनाले रोज्न पाउँदैन। यस्तो चाहिँ भोग गर्छु उस्तो भोग गर्छु रोज्न पाउँछ? वेदनाले रोज्न पाउँदैन। यसको भोग गर्ने काम मात्रै हो। रूप बन्ने र बिग्रिने मात्रै हो। त्यहाँ झगडा चलेकोमा बन्दै बिग्रिँदै रूपको काम। वेदना भनेको अनुभूति गर्ने भोग गर्ने मात्रै हो। अहिले मैले यहाँ रूप वेदना भने पनि आशी विश्व पमा सूत्रबाट हेर्ने भने यिनी के हुन्? पञ्चवादक, पाँच मार, आफूलाई मार्न आएका यिनी पाँचजना। बुझ्नुभयो नि? आफूलाई भेटेको ठाउँमा मार्छु भन्ने यी पाँचजना भन्दा यी पाँचजना डर लाग्दा हुन् कि रहर लाग्दा हुन्? तर हामीले डर लाग्दा देखे छैन नि। यसलाई डर लाग्दा नदेख्नाले हामी भाग्न सके छैनौं। हामी कहिले भागिन्छ त भन्दा डर लाग्दा देख्दाका थियौं। वेदना दुःख सुखको अनुभूति गर्ने मात्रै हो। जस्तै कुनै चिज भोगाएको बेलामा ठिक्क आफूलाई मन परेको खाना ठिक्क तयारी भयो भने जस्तो भयो, मिठो भयो। त्यो मिठोलाई मन पर्छ कि पर्दैन? यहाँ मिठो मन नपराउने को हुनुहुन्छ? मिठो मन पर्छ नि। त्यो मन परेको तणहा हो। मन परेको के हो? त्यो वेदनालाई डरलाग्दो देख्नु हो कि मन पर्दो देख्नु हो? बुझ्नुभयो नि? त्यो भगवानले भन्नुभएको छ यो डरलाग्दो मार हो है, आफूले देखेछ मन पर्दो। उल्टो हो। के भयो? भगवानले दुःख वेदनालाई पनि डरलाग्दो देख्नु, सुख वेदनालाई पनि डरलाग्दो देख्नु, उपेक्षा वेदनालाई पनि डरलाग्दो देख्नु, मार जस्तो देख्नु। हामीले चाहिँ दुःख वेदना त मन पर्दैन, सुख वेदना चाहिँ मन पर्छ, डरलाग्दो देखिन्नु। मिठो आनन्द अझै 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 माग्छ कि माग्दैन? अझै त्यो वेदनाले भोग गर्न इच्छा भयो कि भएन? भन्दा त्यो वेदना डरलाग्दो देखेन। डरलाग्दो नदेखेपछि एउटा शत्रु नजिकमा आउन पायो कि पाएन? भाग्न सक्यो? तपाईँ हामी यो दुःखबाट छुटकारा हुन छ भने यसबाट भाग्न सक्नुपर्छ। यसबाट जबसम्म भाग्न सकिँदैन तबसम्म हाम्रो छुटकारा भन्ने छैन। बुझ्नुभयो नि? किन हामी छुट्न नसकेका भन्दा यो तानिने त हामीले छोड्न सकेदैनौं। रूपमा पनि तानिएकै छौं, वेदनामा पनि तानिएकै छौं, डरलाग्दो देख्न सके छैनौं। र यो दुःख सुख
उपेक्षा यिनी 3 प्रकारका वेदना पनि मार हुन्। यिनलाई पनि डरलाग्दो देख्नु। संज्ञा सम्झिने खण्ड। संज्ञा भनेको सम्झिनु। संज्ञा भनेको के हो? सम्झिनु। सम्झिनु भनेको जान्नुहुन्छ? हिजोको देशना आज सम्झिनु भयो भनेर सम्झेकोलाई मात्रै होइन नि। यो के रङ हो? रातो रङ भन्ने कुरा कहिले जान्नु भएको थियो? जन्मै जानेर आउनु भएको होइन नि। जन्मिँदाखेरि जानेर आउनु भएको होइन। जन्मिसकेर अलिअलि अब बोल्ने बेलामा ए यो रातो रातो रातोले रातो यस्तो त्यो घरिघरि कानमा सुनिरहेकोले गर्दाखेरि यहाँ छाप बस्यो। यहाँ के भयो? छाप बस्यो। यदि यसलाई कालो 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 मात्रै सुनिराख्नु भएको थियो भने यहाँ छाप कालो बस्थ्यो। हो कि होइन? वास्तवमा यो रातो भनेको पनि लोकले नाम राखेको मात्रै हो नि। यदि यसलाई पहिले कालो नाम राखेका थियो भने यसलाई के भनिन्थ्यो हामीले? कालो। यो रातो भन्ने छाप बसेको छ अनि देख्ने बित्तिकै रातो भन्ने उसले सम्झिसक्यो नि त। त्यहाँ बुझ्नुभयो नि? देखिसक्दो त्यसले त्यो रातो भन्ने सम्झेको सँगसँगै आउँछ। सम्झेर रातो भनेर जानेको विज्ञान यिनी सँगै आउँछन्। हो यो सम्झिने संज्ञा खण्ड। यो सम्झिने संज्ञा खण्ड भने यो पनि मार हो। यो पनि डरलाग्दो हो। यसलाई पनि राम्रो गरी जान भगवानले। जानिएन भने के हुन्छ? तानिन्छ। डरलाग्दोलाई रहर लाग्दो देख्न पुगिन्छ। अनि रूप पनि म, वेदना म, संज्ञा म, मेरो, मैले सबै म, मेरो, मैले जेल्दिन्छ यसलाई। त्यसो हुँदा संज्ञा खण्डलाई पनि यथार्थ जान्नु। त्यस्तै संस्कार खण्ड। के खण्ड? संस्कार खण्ड। संस्कार खण्ड भने बनाउने खण्ड। जस्तै अघि यो रातो देखिनलाई आँखा र रूप यिनी दुईटालाई यहाँ फस्टले जुटाएन। आँखा, रूप, चक्षु विज्ञान यिनी 3टालाई जोड्दिएको संस्कार हो। यिनी 3टालाई जोड्दिएको के हो? हो यो संस्कार बनाउने। जोड दिँदाखेरि यहाँ रातो विज्ञान उत्पत्ति भयो कि भएन? रातो उत्पत्ति भयो। रातोलाई मन पर्यो फेरि बनाइदियो त तान्यो। संस्कारले बनाउने काम। संस्कारको के हो? दुख्यो ए दुख्यो दुख्यो भनेर जान्यो। वेदनाले दुःखलाई भोग गर्यो। संज्ञाले यहाँ दुखेको छ सम्झिरहेछौ। दुखेकै सम्झिरहेको छौ। अनि विज्ञानले जानिरहेछौ। संस्कारले त्यो एक दुखाइ अर्को दुखाइ उत्पत्ति गराइरहेछ। त्यहाँ कारण जुटाइदिएर। बुझ्नुभयो नि? एकपल्ट झन्न दुखो फेरि झन्न अनि साह्रै दुखो खप्न सकिन। दुःख वेदनाले खप्न सकिन भनौँ। अनि संस्कारले सार्दै अब यता सार। यो केले हो? संस्कार। र ती सम्पूर्ण खण्डहरू उसले उसको काम गरिरहेको छ। तर काम गर्दै बिग्रिँदै नित्य चिज एउटो पनि छैन। रूप भन्दै बिग्रिँदै, वेदनाले भोग गर्दै बिग्रिँदै, संज्ञा सम्झिँदै बिग्रिँदै, संस्कार बनाउँदै बिग्रिँदै, विज्ञान जान्दै बिग्रिँदै सबै अनित्य छन्। सबै के छन्? हो यो अनित्य भएकोलाई यथार्थ जान्नु। भगवानले हो यो पञ्चखण्डलाई इदम दुःखम अरिय सच्चन्ति मे भिक्षवे पुब्बे अननेसुतेषु धम्मेषु। केमा हो? धर्मचक्रमा। केमा हो? इदम यो उपादाने पञ्चखण्ड दुःखम। यो पञ्चखण्ड दुःख सत्य हो भनेर जान्ने बल्ल अरिय सच्चन्ति आर्य सत्य हो। यो पञ्चखण्डलाई दुःख सत्य भनेर जान्ने आर्य सत्य हो। त्यो आर्य सत्य हुनुपर्छ। अहिले त अब तपाईँ हामी सञ्च नहुँदाखेरि के हुँदा हो? संसार दुःख हो भने जस्तो भएन। संसार के हो? दुःख हो। र आफूलाई कष्ट हुँदा पीडा हुँदाखेरि
भने जस्तो नहुँदा दुःख हो त्यो त जसले पनि जान्दछ नि, त्यो त सबैले जान्दछन् कि जान्दैनन्? जान्दछन् नि। त्यो त एउटा पशुले पनि जान्दछ नि। एउटा कुकुरलाई एउटा झट्टी ताक्नुस् त भाग्छ नि, लाग्यो भने दुख्छ, दुःख हुन्छ भनेर। त्यो दुःख त जसले पनि जान्दछ। तर त्यो दुःख आर्य सत्य होइन। त्यो दुःख के हो? आर्य सत्य होइन। किन आर्य सत्य होइन भन्दा अहिले दुःख भन्छ एकछिनमै सुख भन्न पुग्छौं, एकछिनमै सुख भन्न पुग्छ नि फेरि। त्यही भएर आर्य सत्य होइन। एकछिनमै सुख भन्न पुग्छ भन्दाखेरि कतिपयले कसरी सुख भन्छ भन्ने सोच्नु होला। अब बस्यो 1 घण्टा भरि कतै चल्ने चटपटाउने नगरिकन, अनि बस्यो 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 समाधि सबै दुखेर आयो, अनि ध्यानको समय पूरा भयो, योगीहरू उठेर उठेर जानुभयो, अनि आफू ठक्क यो दुखेकालाई झट्टै उठ्न पनि सकिएन। यसो गरेर खुट्टा पसारेर तनक्क तन्काउँदा एकछिन के हुन्छ? सञ्च जस्तो हुन्छ कि हुन्न? अघि दुःख भनिदिथ्यो, अहिले के भनियो? सञ्च सुख भन्नुभयो नि। भने अघि भनेको दुःख एकछिन मात्रै भयो। साँच्चै त्यो आर्य सत्यवादेखि त्यो सधैँको दुःख हो नि त। अहिले त्यो एकैछिन मात्रै दुख्दाखेरि दुःख भनियो, सञ्च हुँदाखेरि अहिले त कस्तो आनन्द भयो भन्यो कि भनिएन? र आर्य सत्य दुःख भनेको यो पञ्चस्कन्ध हो। यो पञ्चस्कन्ध नै दुःख सत्य हो। किन दुःख सत्य भन्दा एक क्षणिक पनि अडिन्न, बन्ने बित्तिकै बिग्रिन्छ, बन्ने बित्तिकै बिग्रिन्छ। अनित्य हुनाले नै दुःख, अनित्य हुनाले नै। मैले अघिल्लो शिविरमा पनि भनेको थिएँ होला, यो भने कि भनिन? यम अनित्यम तम दुःखम। यम अनित्यम के हो? रूपम नित्यम वा अनित्यम वाति। रूप नित्य हो कि अनित्य हो? अनात्म लक्षण सूत्रमा अनित्यम भन्थे। यम पनि अनित्यम दुःखम वातम सुखम वाति। जुन अनित्य भएको छ त्यो अनित्य भएकालाई सुख भन्ने कि दुःख भन्ने भन्दा के हो? दुःख किन भनिएको भन्दा अनित्य हुनाले। दुःख किन भनिएको? बन्यो भनिसक्दा बिग्रिसकेको छ, कतै काम लागेको छैन, काम पनि लागेको छैन। काम लगाम भन्ने चिज पनि, काम लगाउन पनि हुन्छ त। अब जस्तै योगीहरू अहिले सबैले आँखा हेर्नुभएको छ नि, आँखा हेर्नुभयो भने यहाँ देख्नुभयो कि देखेन? अघि देखेको छ, अघि देखेको देख्ने विज्ञान खण्ड छ, देख्नलाई उपकार गर्ने संस्कार खण्ड छ, रातो सम्झिने पनि संज्ञा खण्ड छ, देखेकोलाई अनुभूति गर्ने वेदना खण्ड छ, देख्ने रूप पनि छ त। त्यो यिनी 5वटै बिग्रियो भन्नुभयो नि। अर्को देखेको उत्पत्ति भयो, अघिको देखिसक्दै बित्तिकै के भयो? त्यसलाई काम लगाम त अघि देखेको खण्डलाई काम लगाउनु हुन्छ। त्यो कहाँ काम लाग्छ? कहीँ पनि काम लाग्दैन, कहीँ काम पनि लाग्दैन, काम लगाउने ठाउँ पनि छैन, काम लगाउने चिज पनि होइन। त्यस कारणले दुःख, त्यस कारणले के भन्ने? दुःख। त्यही भएर धर्मचक्र पालीमा पनि भगवानले यो दुःखलाई आर्य सत्यले जान्नु, आर्य सत्यले मात्रै नभइकन यसको विषयलाई पनि जान्नु। आर्य सत्यले जान्नु भनेको सत्य ज्ञानले जान्नु, सत्य ज्ञानले जान्नु र फेरि किच्च ज्ञानले पनि जान्नु। किच्च ज्ञानले भनेको यो दुःखलाई एक एक गरी छुट्याएर विश्लेषण गरेर जान्नु, अन्तिम दुःखको अन्तिमसम्म पनि कत ज्ञानले जान्नु भनेर यो दुःख सत्यलाई 3टा ज्ञानले जान्नु भन्नुभएको छ धर्मचक्र पालीमा। अहिले आशी विश्वपमा सूत्रमा हेर्दाखेरि पनि यिनी मार हुन्, हामीलाई घरिघरि मृत्युमा पुर्याउने यसैले हो। यदि यो खण्ड नहुने भने मर्न पर्छ? पर्दैन। अब भगवान
कुशीनगरमा परिनिर्वाण लिनुभयो। परिनिर्वाण लिएपछि अब यो खण्ड छ, अब उता मर्न पर्छ पर्दैन, किन उहाँ यसबाट भाग्न सक्नुभयो। त्यस्तै भगवानका श्रावकहरू सारिपुत्र, मद्गोल्यान आदि गरिएका अरहन्तहरू, अब उहाँहरू पनि खण्डको भारी विष आएपछि फेरि यो उपादाने खण्ड छ त? किन यो उपादाने खण्ड नभएको? भागिसक्नुभयो नि त। भाग त उपादान नै छैन, नतान्ने हुनाले खण्ड मिल्दैन नि त। हामीलाई यो किन मिलेको भन्दा तानेर मिलेको हो नि। हामीलाई यो शरीर किन मिलेको हो? केहीमा पनि नतानिने भने मिल्दैन। अहिले त तानिएको छ नि, तानिएको छ कि छैन? त्यसो हुँदा हो यो उपादाने खण्डलाई एक एक गरी जान्नु, यसको विषयलाई राम्रो गरी यथार्थ छुट्याएर जान्नु, जानेर यसलाई साँच्चै यो मार हो भनेर यसको बारेमा साँच्चै जान्यो भने दुःख सत्यलाई जान्यो। अब यो दुःख सत्य हो भनेपछि दुःख त चाहियो त? दुःख सत्य नजान्दा पो चाहिएको हो नि त। जान्दा त चाहियो त? चाहिएन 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 चाहिएन। भाग्ने भनेको दगुर्ने यसरी खुट्टाले होइन नि, ज्ञानले। केले हो? यसमा तानिराखेकोबाट नतानिनु भएर त्यसलाई भाग्नु, त्यसबाट अलग्गै भएर चाहिएन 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 ऊदेखि अलग्गै बनाउनु ज्ञानलाई। ध्यान बसेर हेर्ने योगीले पनि कतै दुख्ने पोल्ने चिलाउने भयो भने पनि त्यो म होइन, मेरो होइन, मलाई होइन, त्यो चाहिँ कि अलग्गै जस्तो भएर हेरिदिनु नै। आफूसँग केही मतलब नभए चाहिँ उसको स्वभाव चलिरहेको छ, मसँग केही मतलब छैन जस्तो भएर केही मतलब नभए चाहिँ अलग्गै बनाएर हेरिदिनुहोस्। अलग्गै बनाएर हेर्न, राम्रो हेर्न जान्नुभयो भने त्यसभित्रको अनित्यलाई राम्रो गरी भेटिन्छ। अनित्यलाई भेटियो भनेपछि त अनित्यलाई भेटेको ज्ञान राम्रो भयो भने त्यो दुखेको पोलेको भन्ने हराउँछ, सबै अनित्य मात्रै रहन्छ। बुझ्नुभयो नि? अनि सबै अनित्य मात्रै हुँदाखेरि त कतै काम लाग्दैन। बल्ल यो दुःख सत्य भनेर ज्ञानमा प्रष्ट हुन्छ। दुःख सत्य हो भनेर जानेपछि त तानिन्छ त? त्यसो हुँदा भाग्यो कि भाग्यन? योगीहरू भाग्ने कि नभाग्ने? अनि उसँग भाग्नको लागि त्यो दुःख सत्यलाई राम्रो जान्न पर्यो। जान्नको लागि समाधि राम्रो चाहियो। समाधि राम्रो हुनको लागि योगीहरू अनुशासन, राम्रो अनुशासित भएको हुन पर्यो, शिक्षित भएको हुन पर्यो, नियमित रूपमा बसेको हुन पर्यो। अहिले ध्यानको समय बडो विश्राम भने तापनि कायलाई विश्राम दिनु, मनलाई त काम दिइराख्नु। मनलाई चाहिँ राति निदाउँदाखेरि बल्ल विश्राम दिने, सुत्दाखेरि पनि विश्राम नदिने, काम दिइराख्ने। निदाइयो भने विश्राम पायो नि। ननिदाउन्जेल यही श्वास प्रश्वासलाई, यदि विपश्यना भइसकेका व्यक्ति हो भने खण्डको स्वभाव कहाँ कहाँ के उत्पत्ति विनाश भइरहेछ त्यसैलाई ज्ञानले जान्दै राख्ने भने अब सुतेर चारपट्टि सोच्ने काम आयो त? आएन नि। न त आफू शरीर सुते पनि मन सुतेको हुन्छ त? कहाँ कहाँ पुग्छ। र हो यो मनलाई यहाँदेखि कहीँ जान नदिनको लागि एकनास यसलाई काम दिइराख्नुपर्छ। बस्दा, हिँड्दा, खाँदा, सुत्दा, अन्तिम हामीले मलमूत्र त्याग गर्दाखेरि पनि सती पठान गर्दा हुन्छ। बुझ्नुभयो नि? मलमूत्र त्याग गर्दा पनि सती पठानले त्याग गर्दा हुन्छ। राम्रै त्यहाँ पनि सती पठानले बस्नु ढुक्कले। बुझ्नुभयो नि? र हो यसरी यिनी पञ्चमारलाई यिनी चाहिँ पछि लागेका छन्, है भेटेको ठाउँमा मार्छन्। तिमी भाग आरक्ष देवता। आरक्ष देवता भन्ने को अरे? भगवानले। अतीतमा पनि यो खण्ड हुनाले मर्न परेको, अहिले पनि यो छ मर्नु पर्छ, फेरि पनि यो भयो भने मर्न पर्छ। अहिले अनन्तको संसारदेखि यही हुनाले मर्न परेको। यो खण्ड नहुने भने मर्न पर्दैन। यो किन भएको त भन्दा यसलाई नजान्दाखेरि, यसलाई नचिन्नाले भएको। यसलाई नचिन्दाखेरि मनै हो कि मेरै हो कि मैलाई नै हो कि जस्तो आफूलाई झुक्क्याइदिरहेको छ। साँच्चै जान्ने भने त म भन्ने यहाँ केही पनि छैन। राम्रो जान्ने गरी हेर,
जब यसबाट पनि भाग्न पर्यो, अघि चावडा साँपदेखिबाट पनि भाग्न पर्यो, अहिले फेरि 5 जना पछि लागेर आयो, भाग्न पर्यो। अनि ऊ भाग्न थाल्यो। भाग्दा भाग्दै राजाले यसलाई यसरी पछि लागेर भेटाउन गाह्रो पर्यो। अब यसलाई भेट्न के गर्ने? एकजना अलिकति चलाक व्यक्ति पठाउनु पर्यो। एकजना के हो? चलाक व्यक्ति को अरे? चलाक व्यक्ति को हो भन्दा भित्री उसँग नजिकको मित्र भइएको भित्री हिसाबले उसलाई फकाएर फुल्याएर मार्ने व्यक्ति के हो त भन्दा नन्दी राग अधिवचनम। के हो? नन्दी राग। नन्दी रमाउने, राग तानिने। नन्दी भनेको, राग भनेको तत्राभिनन्दिनी। धर्मचक्रमा भन्नुहुन्छ नि, तत्राभिनन्दिनी। जुन भवमा पुग्यो त्यही भवमा रमाउँदै जान्छौं, जहाँ पुग्यो त्यही रमाउँछौं। ऊ गाउँ बस्तीमा खेती किसान गर्ने, दाउरा धान रोप्ने ती व्यक्तिहरू त्यही गाउँमा बेलुका भयो झाम्रे गाएर बसेका हुन्छन्। कस्तो छ नि, ओ हाम्रो गाउँ त कति रमाइलो छ, हाम्रो गाउँ त के हो, कति रमाइलो छ भन्थे पहिला, सुनिन्थ्यो। अनि यस्तो घरबाट बाहिर निस्किँदाखेरि ती चप्पल चुट्टिन्छन् माटो राखेर हिलोमा बर्खामा, अनि त्यहाँ चुट्टिन्छन् र अनि बोकेर हिँड्नुपर्छ। त्यही पनि घर नपुग्दै कतिपय लडिने हो। अनि यसो भेटे बोले एकछिन रमाइलो गरे, अनि त्यही पनि हाम्रो गाउँ जस्तो रमाइलो त कहीँ पनि छैन। हेर्नुहोस् है, त्यो अरूले हो कि भव तनाले जहीँ बसो त्यही रमाइलो। तपाईहरुलाई पनि बसेको ठाउँ रमाइलो लाग्छ कि लाग्दैन? केले गर्दा? शहर बजारमा बसिरहेका व्यक्ति गाउँ बस्तीमा गएर 1 महिना बस्न पर्यो भने के हुन्छ? रमाइलो लाग्छ होला। किन? शहर बजारमा आफू रमाउने व्यक्ति थुप्रो छ नि त, आफूसँग रमाइलो मान्दिने व्यक्ति थुप्रो हुन्छन्। उता चिनेका छैनन्, नचिनेका हुँदाखेरि कहाँ जाने, कोसँग बोल्ने? रमाइलो हुन्छ, रमाइलो हुन्न। र भव तणहा अनि जहीँ बस्दै गयो त्यहाँ अलि दिन बस्दै गएर त्यहाँ चिन्जान भयो, त्यहाँको वातावरणमा भिज्दै गएपछि त्यही फेरि के हुन्छ? रमाइलो हुन्छ। र अहिले मनुष्य भइएको छ, मनुष्य संसारमा रमाइराखेको छ। यदि मरेर गल्ती गरेर चाहिँ कुकुर हुन पुग्यो भने कुकुरमै फेरि के गरिन्छ? रमाइन्छ। कुकुरमै उफ्रिन पुगिन्छ, कुकुर चलाचल गर्न पुगिन्छ, उता भुके चाहिँ गर्न पुगिन्छ। त्यो कुकुरलाई आफ्नै भावमा के भएका छन्? हो यो रमाउने नन्दी, तानिने राग, नन्दी राग। यिनलाई भगवानले यिनलाई पठाए राजाले। अनि त्यो नन्दी रागले के गर्छ? जुन भवमा त्यसैमै रमाउने बनाइरहेको छ। जस्तै मनुष्य भव मनुष्यमै रमाएको छ। यदि मनुष्य भवमा पनि गाउँले जिन्दगी हो भने गाउँले जिन्दगीमै रमाएको छ, बजारिया जिन्दगी हो भने बजारिया जिन्दगीमै रमाएको छ। अनि रमाएको व्यक्ति अझै रमाउने खोजिरहेको छ। जे मिलेको छ मिलेकामा रमाइरहेको छ, अझै मिल्ने बेलामा उ तानिरहेको छ राग। अहिले निस्केको नयाँ चिज कस्तो राम्रो छ नि, हेर्नुहोस् है, अहिले निस्केको नयाँ चिज के हो? के निस्केछन् यो कुरा थाहा छ नि? अहिले निस्केको नयाँ बहुत राम्रो छ। अहिलेको त फोन दाम पनि सस्तो, बहुत राम्रो छ। चाहियो चाहियो चाहियो, यहाँबाट तानियो राग। तानिएको के हो? चाहियो कि चाहिएन? चाहियो। यति पैसा बनाएर त किन्छु, त्यो लिन्छु। अनि लिएर त्यसमा फेरि चलाएर रमाइरहेको छ। अनि त्यो नन्दी राग त्यसैमै रमाएको हुँदाखेरि त्यो रमाउनेलाई शत्रु कहिले देखिएन। मैले अलि अस्तिको देशनामा पनि गरेको थिएँ। तहा द्वितीय पुरिसो दिग मध्यान संसारम। दीर्घकालीनदेखि नै आफ्नो
नजिकको मित्र भएर आएको हो नि त। नजिकको मित्र अघिल्लो शिविरमा पनि सुमियो याउ याउ मैसे याउ कि अयाउ साउका काजो पा लभा खपाइ नै भन्ने आफन्ती जस्तो आफ्नै जस्तो भएर आएको हुन्छ, आफ्नै जस्तो भएर आफूलाई भुलाइदिएको हुन्छ। बुझ्नुभयो नि? तृष्णामा भुल्न पाए मन खुसी हुन्छ कि हुन्न? मन खुसी हुन्छ। र कोही कोही भिडियो टिभी के छन् अपाइटोहरू ठक्क हेरे त्यसैमै रमाएका छन्। अब के आउँछ तानिरहेका छन्, आइरहेकामा रमाइरहेका छन्, नन्दिरहेको। अनि त्यो रमाएको बेलामा दुःख देख्नु भएको छ? अनि त्यो रमाएको बेलामा डर लाग्दो देख्नु भएको छ? अझै हेर्न पा, अझै हेर्न पा, ल सकियो भन्दा ला, हेर्नुहोस् है, सकियो भन्दा के हो ला। अब त्यो भोलि कुन समयमा कतिखेर तानिन्छ कि तानिन्न? अनि मन परेको देख्न पाए रमाउँछ कि रमाउन्न? मन परेको देख्नको लागि पनि तानिरहेको छ, देखेकामा पनि रमाइरहेको छ। त्यसलाई के भनिन्छ? नन्दी राग। अनि त्यो रमाउने त्यो तानिनीलाई शत्रु भनेर चिन्नलाई सजिलो कुरा त? सजिलो कुरा हो त? भगवानले पाहात बन्ती धर्मचक्रमा यो त्याग्न पर्ने हो है, यो शत्रु हो, यो चाहिँ ठुलो शत्रु हो। अहिले मूल ज्वरोमा नै हेर्नुहोस् न, मूल ज्वरोमा नै तणहा छ कि छैन? अहिले यो पशुपन्नको कारणमा, कारणको अङ्गमा हेर्ने भने वेदना पचया तणहा, तणहाबाट उपादान कर्म, यी पशुपन्नका कारण। अनि त्यसैले फेरि लान्छ, वृद्ध बनाउँछ, मार्छ, फेरि जन्म दिन्छ, फेरि मार्छ, फेरि जन्माउँछ, फेरि मार्छ। हरदम त्यसले सताइरहेको छ। मार्न पनि त्यसले फकाई फकाई मार्छ, फकाई फकाई के गर्छ? फकाई फकाई मार्छ। अझ कोही कोही दुःख पाएका त्यस्तै व्यक्ति हो भने हामी त अरू जस्तो होइन, हामी त भवादमा हो अझै अझै। अनि त्यसमै के भइरहेका छन्? हामी त भवादमा, अरू त भवा नै होइन कि जस्तो नि त। र हो यसमा तानिने, त्यसमा रमाउने, यो भित्री हिसाबको त्यसको नजिकको आफन्ती जस्तोलाई मार्न पठाए भगवानले। ए त्यो मार हो है, तिमीले त्यसलाई आफ्नो मित्र नसम्झ्यौ, आफन्ती नसम्झ्यौ, त्यो आफन्ती होइन, आफन्ती झै गरेको के हो? आफन्ती झै गरेको। जति भएका कसुर, जति थुपार चाहिँ मारेर लएर नरक जाक्ने हो। यो डर लाग्दो छ। यसबाट भाग है, भाग। हेर्नुहोस् है, आरक्ष देवताले सूचना गरे। अब ऊ फसादमा पर्यो, त्यत्रोसम्म आफूले मित्र बनाएर ल्याएको, नजिकको साथी बनाएर लागेको। अब कोही नहुँदा पनि, आफू एक्लै हुँदा पनि साथी को हुन्थ्यो? नै तृष्णा। साथी को हुन्थ्यो? तृष्णा। ठक्क ढल्क्यो। कल्पना गरौँ, उस्तै गरी कल्पनाले कति कमाई पनि गरिन्छ, गाडी पनि किनिन्छ, राम्रा राम्रा फोन पनि, हेर्नुहोस् है, कल्पनाले घर पनि राम्रो बनाइन्छ। बनाउनु पर्छ त्यसरी। कतिवटा बनाइसक्नुभयो होला हेर्नुहोस् है। अब त्यो बेलामा साथी भइदियो, अरू कोही नभए पनि ऊ त के भइदियो? अब त्यसलाई त्याग्नु अरे। अब नजिकको साथीलाई के गर्नुपर्ने भयो? त्याग्न हिम्मत आउँछ? उसको कसुर नदेखुन्जेल त मित्र हुन्छ आफ्नो। साँच्चै कसुर देख्दाखेरि त ओहो यो त ठुलो शत्रु रहेछ, जानेपछि बल्ल त्याग्न सकिन्छ, नजानिकन त त्याग्न। अब यसबाट कसरी भाग्ने हो? र भाग्न त पर्छ, नभागी त हुँदैन। कसरी भाग्ने भन्ने कुरा दिन प्रतिदिन भन्दै जान्छु। र आजको देशनालाई चाहिँ समय पुरा भएकोले यतिमै समाप्त गरौँ। र यतिखेर औषधि सेवनको समय भइरहेको छ। र आज दिनभरको दान गर्ने अमेरिकनबाट प्रवीण खड्का,
साथै टोपबहादुर माया सुतारलाई प्रमुख राखी छोरी दिपा सुतारबाट, अरुण भोजन ब्याङ्ककबाट कान्छी उपासिकाबाट दिवा भोजन औषधि दान गर्नुभयो।